जन्मेको ठाउँ, हुर्केको ठाउँ, सबैभन्दा प्यारो हाम्रो ठाउँ। कोही पुगे कहाँ, कोही पुगे कहाँ, म चाहिँ काठमाडौँ अनि तिमी कहाँ। कसैको जीवन सुखमा थियो, कसैको थियो दुःखमा। सुख र दुःख आउँदै गर्छ, तर त्योभन्दा धेरै आउँदो रहेछ यार। मेघालयको जीवन यस्तै त रहेछ, कहिले दुःख भने कहिले सुख रहेछ। आजको दिन केही परिश्रम गरौँ, किनकि भोलिको के थाहा कसले देखेको रहेछ। यो गाइस इट्स मी सुपर ऑल द वे फ्रॉम नोवेयर। सो आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यो चाहिँ मेघालय हो एन्ड द मोस्ट युनिक प्लेस। एन्ड मैले होइन युट्युबमा धेरै भिडियोहरू थिएँ कि तर कसैले पनि यो जग्गा देखाएको छैन। सो आइम गन सो यु वाट इज द लाइफ आउट हियर। म भन्दा होइन म एकजना हुनुहुन्छ मेरो पापा हु नो दिस प्लेस भेरी वेल। ओके सो आइम गन कल हिम बाबा। बाबा अनि यो जग्गाको बारेमा अलिकति बताउनु पऱ्यो होइन। अब के भनौँ होइन, यो जग्गामा त यस्तै हो, यी कोइला काट्छ, नेपालबाट केटाहरू आएर यहाँ कोइला काट्छ, पैसा कमाउँछ। कतिपय केटाहरू रक्सी खाएर यही जिन्दगी बिताएको पनि छ। कोइला बन्दले गर्दाखेरि के भएर राखेको छ अहिले? कोइला बन्दको कारण त यस्तै हो, अब अलिअलि ब्ल्याकमा चल्दैछ, लेबरहरू यसो भात खाने मेसो चाहिँ हुँदैछ भनौँ न। ओके सो त्यो मात्रै होइन, त्यसको बारेमा हामी पछि कुरा गर्ने चाहिँ होइन, कोइला एन्ड अलको बारेमा छ। हामी यहाँ चाहिँ कसरी यहाँको मान्छे चाहिँ होइन कसरी बस्छ अनि कहाँ बस्छ अनि के गरेर बस्छ भनेर त्यो चाहिँ हामी होइन हेर्ने छ आज यो भिडियोमा। सो प्लिज गाइज स्टे ट्युन एन्ड वाच टिल दि एन्ड। अनि बस्नु पऱ्यो होइन। मर्डरर यहाँ हुनुहुन्छ हाम्रो मामा। ए मामा भाइ के हुँदैछ देखिस्? मर्डर चल्दैछ, मर्डर चल्दैछ, मर्डर चल्दैछ, मर्डर चल्दैछ। मैले के गरेको के गर्नु यहाँ माथि हाल्नु पर्यो नि। के को लागि त्यो? यो माथि टेबलको लागि, मान्छेहरू बस्नुको लागि हो, ग्यासहरूको लागि है। कतिवटा टेबल बनाउने हामी? चारवटा बनाउनु भन्दैछ मम्मीले चाहिँ। चारवटा ज्यादा बल्ल बल्ल भयो अनि सबैको लागि है। एउटा चिजको बहुत जरुरत छ यो स्मल पार्टीमा, त्यो चाहिँ हो द स्पिकर। द स्पिकर इज बिङ चार्ज हियर बाबा। सोलरमा शीतल परेर मैले सारेको नि, ब्याट्रीको पानी नै हुँदैछैन। नरबहादुर थापा मगरकोटलाई है, नरबहादुर थापा मगरज्यूलाई के भन्न चाहनुहुन्छ? अब के भन्नु, अब समस्या यस्तै छ, परदेशमा आइयो हजुर है, अनि परदेशमा आएपछि अब त्यस्तै भइयो। अब कोहीले ऊ पुगेन, कसो पुगेन, अब पुग्थ्यो भने हामी नेपालतिरै बस्थ्यौँ। हामी दाइलाई फलो गर्ने चाहन्छ है। मेरो फेमिलीको बाबुआमा नि यहाँ मरे, प्रशासनले खोजेर, किनकि हामी त्यो जग्गाको ऊ होइनौँ क्या। हाम्रो यी हाउभाउ यस्तो छ, लु के भन्ने प्रशासनले, हाउभाउ यस्तै छ हजुर हेर्नुहोस्। त्यही त भनिहालेँ कि म मेरो दाजु हुनुहुन्छ कि अर्थ नवर्षको भए प्रशासनले किन यो कुरो अलि फेरि आफआफ्नो भन्ने कुरो हुँदैन के। परदेशमा कति साल हुनुभयो त? परदेशमा म 91 आएको मेरो भाइ। अब यहीँ छु, किन सरकारले उड्नै दिएन? तपाईँ पनि आफ्नो विषय राख्नुहोस् के हो कसो हो, भित्रको निजी जिन्दगी होइन, निजी जिन्दगी कहिले कस्तो पर्छ, कहिले कस्तो पर्छ है।
के गर्नु त्यो सबैले सोचेर आइएको छैन आमाले छोरी राख्यो आएपछि इन्डियाको इन्डिया छु पैसा छैन घरमा मेरो त खासम्यान छु घर चाहिँ कहाँ हो मेरो बालम खमनी तमसोला भन्छ यस्तै बान्जा छोडेर हिँड्यो कान्छीटी मरि खायो मरिगती खाएर म एकै भाइ हो जेठा दाजु 15 वर्ष मरि गयो जेठी दिदीको नि अब मरि गयो अनि आफ्नो दाई भाइ छैन ऊ काकापट्टिको छ एकाले म इन्डिया भाषेको म टुरा घर मेरो तङसल्ला लु है सरकार यसरी विषय राख्नुपर्छ सबैले ओल्ड भजपुरको म जिम्मादारको छोरा मेरो बाबुको नाम हो जयपाल सिंह बराबाको नाम डोङ्गोला मेरो मामा हुर्बुओ गाउँ मामाको घर त्यहाँनिर उँधो पहिलो अल्गो थिएँ उँधो सबै भाँचिएको यो पनि भाँच्यो यो पनि भाँच्यो यो दाइने चाको त नान यी भाङ्गो त नल्याएर यी लु यसो प्रशासनले पनि छानबिन गर्नु पर्यो यो यो बाङ्गो छ अनि बाबुको सम्पत्ति यी कुजे भएर मरे अझै यो त क्या चोट यता काट अहिले हिँड्न सक्नुहुन्छ ए चोट त छ 14 वर्ष बसेर ट्युमर हो कि के हो बसेर मैले यो धन थिएँ त्यो बेला मेरो 500 वटा परि थियो अलि धन कमा जाउँला भने हेडम्यान पाएन आफै हेडम्यान गर्दाखेरि यो हालत भए मेरो भगवान् त मेरो आत्मामा लिएर हिँडेछु आफ्नो त छैन नानी हो अब हामी गइँदैछौँ हेर्नुहोस् के गर्ने रोजगार यो चाहिँ अब प्रेसरको औषधि नि भन्छ यसलाई यी यस्तो कुलतमा पाइयो ए हजुर अहिले यी हामी कुकिङ उसमा छौँ बाध्यता बन्छ है के गर्ने त्यही हो घर टाइममा भनिदिन्छु म ए हाम्रो यस्तो छ हेर्नुहोस् सताईको घरमा छौँ अब यो खालको घरमा बसिएको छ हजुर डेढ फुटको मान्छे हिँड्दा पनि माथि ठोकिन्छ यस्तै छ यो आज नातिनीको बर्थडे हो लु नानी यता फर्काइदिनुहोस् त नानीलाई नमस्ते यो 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 दिस इज सासा गुरुङ फ्रम मेघालय So I'm gonna show you the guy, a very talented guy, but he just now bhakhar aayeko cha kaam bata. So the guy. Nano. यस्तै छ जिन्दगी मेरो म बिहान उठ्छु 5 बजी जान्छु यतिखेर निस्किन्छु कामबाट गुवाइदी मेरो यहाँ छ हेर्नुहोस् है म बिहान उठ्छु कोइला काट्न जान्छु मेरो उमेर 24 वर्ष हो 24 वर्ष यहीँ खेरो गइसक्यो मेघालयमा म साथीभाइहरू हुन्छु मेरो कोही साथी पनि यसरी कोइला काट्न नपरोस् बहुत दुःखको छ यस्तै छ जिन्दगानी मेरो उमेरका साथीहरू जति छ त्यतिलाई चाहिँ म मेघालयमा नआइन्छ भन्छु यस्तो चाहिँ रुम यो हो मेरो रुम म यहाँ बस्छु अब यसरी जुत्ता खोलिन्छ थाकै लाग्यो एकछिन बस्छु यसरी अब जुत्ता यसरी खोल्छु यस्तो हुन्छ हालत हेर्नुहोस् मेघालयमा कोइला काट्नेको कति बोक्छ नि भाइहरूले पानी एउटा
माई जमिन नाच्नु पर्ने हो तर जमानामा नाच्यो सबै कोरोना आएको छ अरे अनि यहाँ हात धुनु पर्यो नि त सफा गरेर यो कोरोनाले साह्रै दुनियाँमा सतायो।